नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, ग्यासमा अहिलेसम्म सबैभन्दा बढी 235 रुपियाँ कायम। स्वास्थ्य मन्त्री बस्नेतद्वारा भेरी अस्पतालको अनुगमन, स्तर उन्नतिका लागि पहल र सेवा सुधार गर्नुपर्नेमा जोड। जनै पूर्णिमा र रक्षाबन्धन पर्व मनाइयो। नेपालगञ्जमा गाई जात्रा पर्व, बर्दियाको बाँसगढीमा पहिलो पटक महिला प्रहरी प्रमुख र बर्दियाका बेपत्ता परिवारद्वारा साँझकी लासको माग। दाङको राप्ती गाउँपालिकाद्वारा ज्येष्ठ नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान। अब पश्चिम डायरीको सुरुमा अहिलेसम्मकै सबैभन्दा बढी पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सन्दर्भ छ। मूल्य वृद्धि दिन प्रतिदिन बढ्दै गइरहेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। नेपाल आयल निगमका अनुसार प्रति लिटर पेट्रोलमा 4 रुपैयाँ, डिजल र मट्टी तेलमा प्रति लिटर 3 रुपैयाँ र एलपी ग्यासमा प्रति सिलिन्डर रु 235ले बढेको छ। निगमले मूल्य वृद्धि गए रातिदेखि लागू गरेको छ। अहिलेसम्म सबैभन्दा बढी एलपी ग्यासमा 235 रुपैयाँले बढेको हो। मूल्य वृद्धिले उपभोक्ता मारमा परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले भेरी अस्पतालको निरीक्षण गर्नुभएको छ। कर्णाली प्रदेशको सुर्खेत र जुम्ला जाने क्रममा हिजो बिहान नेपालगञ्ज आउनुभएका मन्त्री बस्नेतले भेरी अस्पतालको निरीक्षण गर्नुभएको हो। उहाँले त्यस क्रममा अस्पतालको अवस्थाबारे जानकारी लिनुभएको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवनजङ रायमाझीले अस्पतालको हालको अवस्था, सेवा प्रवाह, समस्या र चुनौतीबारे जानकारी गराउनु भएको थियो। डाक्टर रायमाझीले जनशक्ति अभाव र पूर्वाधार अभावका कारण बिरामीलाई प्रभावकारी सेवा प्रवाह गर्न नसकिएको भन्दै जनशक्ति र पूर्वाधारका निमित्त मन्त्रालयले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले पूर्वाधार अभावका कारण अस्पतालको ओपीडीमा बिरामीले घण्टौँ समय लगाउनु पर्ने अवस्था रहेको बताउनुभयो। त्यस क्रममा मन्त्री बस्नेतले पूर्वाधार र जनशक्ति अभाव भए पनि व्यवस्थापन गर्न नजान्दा समस्या बढी देखिएको प्रतिक्रिया दिनुभएको छ। जनशक्ति र पूर्वाधार अभाव छ त्यो म जान्छु उहाँले भन्नुभयो, तर सामान्य भिडभाडलाई पनि व्यवस्थापन गर्न नसक्नु व्यवस्थापकीय कमजोरी हो। उहाँले बिरामीहरूलाई उत्साहित गर्ने, व्यवहार गर्न नसक्नु र अस्पतालको फोहोर समेत व्यवस्थापन गर्न नसक्नु व्यवस्थापकीय कमजोरी भएको बताउनु भएको छ। आजको बागेश्वरी पोस्ट.com मा खबर लेखिएको छ। प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाको दिनमा मनाइने रीति तर्पणी, रक्षाबन्धन र जनै पूर्णिमा पर्व हिजो स्नान गरी नयाँ एगु पवित्र जनै धारणसहित डोरो बाँधेर मनाइएको छ। श्रावण महिनामा गरिने स्नान भएकाले यो पर्वलाई श्रावण स्नान पनि भनिन्छ। सत्ययुगमा दानवद्वारा लेखिएका देव गुणलाई पहिलो बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानव राज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, त्यसैले तिमी सुरक्षित बन र विचलित नहो भनी डोरो बाँधेर जोगाएका थिए भने पौराणिक मान्यताका आधारमा यो पर्व मनाउन सुरु गरिएको हो। यसै कारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले ऐन बदो बलिराजा दानवद्र बल महाबल तेन तोम प्रतिध्वनि रक्षेमा चलतमा भनी रक्षासूत्र, रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा अनुसार धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनु भएको छ। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई बृहस्पति अथवा ज्ञानको धागोका रूपमा पनि मानिन्छ। नेवारी समुदायले भने श्रावण शुक्ल पूर्णिमाका गुनु पुन्नी भनी मनाएका छन्। विशेष गरी क्वाटी खाने परम्परा नेवारी समुदायको यसै पर्वबाट आएको हो भन्ने तर्क पनि एकथरी संस्कृतविदहरूले बताएका छन्। यस्तै बीच हिजो नेपालगञ्जमा गाई जात्रा पर्व पनि मनाइएको छ। नेवा समुदायको पुरानो संस्था नेवापुज बाँकेको मुख्य आयोजनामा नेपालगञ्जमा सापारू प्रदर्शन गर्दै गाई जात्रा पर्व मनाइएको हो। नेवापुजको आयोजना, नेवा दय दबुको सह-आयोजना र बाँकेमा क्रियाशील 10वटा नेवा गुठीको सहकार्यमा संयुक्त रूपमा सापारू जात्रा सम्पन्न गरिएको नेवापुज बाँकेका अध्यक्ष जितेन्द्र कुमार जोशीले बताउनुभयो। स्थानीय भेरी स्कुल दम्बोजी भेला भएका यस वर्ष मृत्यु भएका मृतकका परिवार र आफन्तहरूले विभिन्न प्रतीकात्मक
पहिरनमा धम्बोजी पुष्पलाल चौक बस पार्क न्यू रोड हुँदै बागेश्वरी मन्दिर पुगेर शाहपारू जात्रा सम्पन्न गरिएको थियो। दैनिक नेपालगञ्ज र सदरलाइन.com मा खबर छ। बर्दियाको बाँसगढीले पहिलोपटक महिला प्रहरी प्रमुख पाएको छ। इलाका प्रहरी कार्यालय मोतीपुर बाँसगढीमा प्रहरी निरीक्षकको रूपमा शैलेश्वरी बोहरा आएसँगै बाँसगढीले पहिलोपटक महिला प्रहरी प्रमुख पाएको हो। 2045 सालमा स्थापना भएको मोतीपुर इलाका प्रहरी कार्यालयमा पुरुष मात्रै प्रमुखको रूपमा रहँदै आएकोमा अहिले कार्यालयले महिला प्रमुख पाएको छ। प्रहरी निरीक्षक बोहरा कपिलवस्तु जिल्ला कार्यालयबाट सरुवा भई बाँसगढीमा आउनुभएको हो। प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेसँगै बोहराले बाँसगढीका राजनीतिक दल, उद्योग व्यापारी, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधि, जनप्रतिनिधि, सञ्चारकर्मीसँग परिचयात्मक कार्यक्रमको आयोजना गरी सहभागीहरूबाट बाँसगढी क्षेत्रको शान्ति सुरक्षाको अवस्था, चुनौती, समस्या लगायतका विषयलाई सल्लाह सुझावका रूपमा लिनुभएको छ। प्रहरी निरीक्षक बोहराले सहभागीहरूको सल्लाह सुझाव ग्रहण गर्दै आफ्नो कार्ययोजना समेत प्रस्तुत गर्नुभएको थियो। बोहराले बाँसगढी क्षेत्रको शान्ति सुरक्षा कायम राख्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने बताउनु भएको छ। उहाँले विद्यालयहरूमा गएर बाल विवाह र लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, सडक दुर्घटना नियन्त्रण गर्न ठोस योजनाका साथ अघि बढ्ने बताउनु भएको छ। सदरलाइन.com मा खबर लेखिएको छ। दाङको राप्ती गाउँपालिकाले ज्येष्ठ नागरिकका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। निशुल्क रूपमा एम्बुलेन्स सञ्चालन हुने भएपछि राप्ती गाउँपालिकामा बसोबास गर्ने 80 वर्षदेखि माथि उमेर समूहका ज्येष्ठ नागरिक र ख वर्गका अपाङ्गता भएका व्यक्ति, प्रसुति सेवाका लागि गर्भवती तथा सुत्केरी महिला, सडक दुर्घटनाका घाइते, सडक सहयोगापेक्षी मानवलाई सहज हुने भएको छ। निशुल्क एम्बुलेन्सले गाउँपालिकाभित्र मात्र सेवा दिने गरी राप्ती गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण रावतले बताउनुभयो। शाखा प्रमुख रावतका अनुसार राप्ती गाउँपालिकाभित्रका बिरामीलाई पालिकाभित्र रहेका अस्पतालमा ल्याउन र लैजान एम्बुलेन्समा पैसा लाग्ने छैन, तर बिरामी अन्यत्र लगेर जानु परेमा अर्को एम्बुलेन्स प्रयोग गर्नुपर्छ। राप्ती गाउँपालिका स्वास्थ्य शाखा प्रमुखका अनुसार सिसनिया स्वास्थ्य चौकीमा रहेको पुरानो एम्बुलेन्सलाई मर्मत गरेर गाउँपालिकामा निशुल्क एम्बुलेन्स सेवा दिन थालिएको छ। गोर्खापत्र अनलाइनमा खबर छ। कृष्णसार FM 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। आगामी भदौ 23 गते कसौन्धन वैश्य समाज बाँकेको निर्वाचन हुँदैछ। समाज सेवाको भावनाको दृष्टिकोणले स्थापित समाजको निर्वाचनमा पनि पछिल्लो समयमा राजनीतिको गन्ध देखिएको छ। अहिले चुनावमा 2वटा समूह चुनावका लागि उम्मेदवारी दर्ता गराएका छन्। समाजको अध्यक्ष पदमा उम्मेदवारीका लागि 2वटा प्यानल खडा भएको छ। रामलखन वैश्य, सन्तोष कुमार, अहिलेसम्म 2 जनाको उम्मेदवारी परेको छ। 2 जनाको समूह सन्तोष कुमार वैश्य र रामकुमार वैश्यको नेतृत्वमा छुट्टा छुट्टै उम्मेदवारी दर्ता भएको छ। यसैबीच समूहको निर्वाचन लगायत विभिन्न विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कसौन्धन वैश्य समाज बाँकेका अध्यक्ष नन्दलाल वैश्य हुनुहुन्छ। वैश्यजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। जस्तै आगामी अब भदौ 23 गते कसौन्धन वैश्य समाजको निर्वाचन हुँदैछ। यहाँ अहिले वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो मधेसी समुदाय र कसौन्धन वैश्य समाजको लागि एउटा स्थापित समाजले चाहिँ स्वतन्त्र रूपमा समाज सेवाको भावनाको रूपमा अगाडि बढिरहेको छ। अनि अहिले चाहिँ चुनाव हुँदैछ, 2-2वटा समूह पनि छन्। एकदमै आकर्षण छ हैन समाजमा? एकदम। किन यो यतिको आकर्षण बढेको होला त? यो समाजलाई यति मैले हाइलाइट गरिदिएछु, इन्डियादेखि लिएर नेपालभरिमा कसौन्धन वैश्य समाज नेपालगञ्ज हरेक सामाजिक कार्यमा चाहिँ बढी आकर्षण लिएको हुनाले र योले चाहिँ यहाँ धर्मशाला, मठ मन्दिर, चाहिँ स्कुल, कलेज, संस्थान भूमि सबैमा यति योगदान छ, यति काम गरेको छ, यति मर्यादा पाएको छ कि सबैले योलाई बहुत अलग दृष्टिकोणले हेरिरहेको छ। त्यसैले यसको अहिले हैसियत बढेको।
भनेपछि यहाँको नेतृत्वमा कसौधन वैश्य समाजलाई विभिन्न सामाजिक सेवासँग जोड्नु भएको छ र अलिकति अगाडि ल्याउनु भएको छ। त्यसैले यसमा चाहिँ धेरैको चाहिँ आकर्षण पनि बढेको हो, त्यसैले भन्न मिल्छ। बिल्कुल एकदम चासो बढेको छ। अस्ति कोभिडले पनि हामी बढी काम गऱ्यौँ। प्रशासनको हेर्ने दृष्टिकोण पनि कसौधन वैश्य समाजले अलग छ। राजनीतिक दलले पनि यो ठुलो समाज छ। लगभग 7,000 को हाराहारीमा कसौधन समाजहरू भोटिङ गर्छन् चाहिँ त्यो राजनीतिक चुनावहरूमा। यसकारण यो त ठुलो समाज हो, व्यवसायी समाज हो, आर्थिक रूपले पनि धनी समाज हो। यो समाजमा कतिजना सदस्यहरू हुनुहुन्छ? यहाँले भन्नुभयो 7,000 हो कि अनि अरू? 7,000 को हाराहारीमा नगरपालिकामा भोट हाल्छन्। तर यो वैश्य समाजमा रिन्युअल गराउने अहिले चाहिँ यो 2270 को आसपास छन्। 2270 भोट हाल्ने छन्। रिन्युअल धेरैले गराएको छ। अनि यो वैश्य समाजले खास गरेर कस्तो कस्तो कामहरू गरिरहेको छ अहिले? वैश्य समाजले कोभिडमा पनि चाहिँ एकदम राम्रो काम गर्यो। अहिले नगरमा धर्मशाला चाहिँ 2-2वटा धर्मशाला, 3-3वटा वैश्य समाजको धर्मशाला छ। त्यो धर्मशाला हेरिरहेछ, हिन्दू शमशान भूमि हेरिरहेछ, मठ मन्दिर हेरिरहेछ। नगरमा सामाजिक कुनै पनि कार्यक्रमहरू हुन्छ भने यसको भूमिका सबभन्दा अगाडि रहेछ। हरेक क्षेत्रमा यसलाई बोलाइन्छ। अहिले यो समाज एकदम व्यापार सङ्घ जस्तै हाराहारीमा चाहिँ यो अहिले उदाएको समाज छ। हरेक कुरामा वैश्य समाज चाहिँ अगाडि भूमिका लिएर चाहिँ सामाजिक सेवामा अग्रसरता लिएको हुनाले धेरै ठाउँमा यसलाई बोलाउने गर्छन्, महत्त्व दिएको छ। त्यसकारण मान्छेलाई अहिले यो समाजमा धेरै चासो बनेको छ। अनि अब 2वटा समूह निर्वाचनमा गइसकेको छ, उम्मेदवारी पनि दर्ता भइसकेको छ। यहाँले चाहिँ कुन समूहलाई सपोर्ट गर्नुभएको छ र अब यो निर्वाचनलाई सर्वसम्मत रूपमा यस्तो राम्रो सामाजिक सेवा कार्यमा गरेको संस्थालाई चाहिँ सर्वसम्मत नै बनाउँदा राम्रो हुन्थ्यो होला नि त? किन निर्वाचनमा गएको? नै मैले सर्वसम्मतिको पुरा प्रयास गरेको। यसै कारण हिजो चाहिँ नामनेसन पछि हामीले 3 दिनको समय लिएछौँ। हिजो पनि वार्ता भएको छ, आज र भोलि पनि वार्ता हुनेछ। अब 2 समूह मात्रै आछन्। मलाई विश्वास थियो 3 समूह आउँछ। पहिला मेरो चुनावमा लड्दाखेरि 3 समूह आएको थियो। अहिले 2 समूह, एउटा समूहलाई रोक्न मैले सफल भएँ। 2 समूह छ, त्यो 2 समूहभित्र हामी वार्ता गराइरहेछौँ। तर यो डेमोक्रेटिक प्रकृतिमा अलिकति चुनाव हुन्छ भने मान्छेलाई बढी चारमा हुन्छ। चुनावै भएन। पहिला हामी मभन्दा अगाडि 1-2 पटक हामीले चुनावै गराएनौँ। चुनाव नगराएर टिके प्रथा लगाएर हामीले बनायौँ भने उहाँले धेरै चासो लिएर काम गर्न सक्नु भएन जति काम हुनुपर्ने। जब यो 2 पिरियडमा यता चुनाव हुन लाग्यो त्यो बेला मान्छेलाई एकदम बढी उत्साह लाग्यो काम गर्न। यसकारण चुनाव चाहिँ हुनु नकारात्मक होइन, किनभने मान्छेमा एउटा जोस जान्छ, ठाउँ ठाउँमा ऊ भेट्न जान्छ। कोलियामा छिरेका हाम्रा वैश्य समाजहरू त्यसलाई उसले भेट्छ, चिन्छ, आउने सन्ततिले चिन्छ। यसकारण चाहिँ प्रजातान्त्रिक चाहिँ समयमा यो चुनाव राम्रो प्रक्रिया हो, राम्रो चाहिँ सोच हो, नराम्रो होइन। र केही मान्छेहरू भन्छन् कि यसमा वैमनस्यता आउँछ। वैमनस्यता थोरै आए पनि यो चुनावसम्म मात्रै हो। चुनावपछि जस्तै उद्योग वाणिज्य सङ्घमा एक समय खासै चुनाव हुन्थेन, त्यति प्रभाव थिएन। अहिले चुनाव भएको हुनाले प्रभाव बढेको छ। यस्तै हो वैश्य समाजमा पनि धेरै अब अहिले युवाहरू, नयाँ युवाहरू जो जाङ्गरहरू आइरहेछन्। रहेको अर्को कुरा, तपाईँ मलाई भन्नुभयो कुन समूहलाई सपोर्ट गर्नुहुन्छ? म सबै समूहलाई सपोर्ट गर्छु, किनभने म अहिले वर्तमान अध्यक्ष हो र धेरै वर्षदेखि समाजको लिडिङ गर्दैछु। यसमा जो आए पनि मेरो लागि स्वागत छ। तर मेरो यति भनाइ छ कि चाहिँ सिस्टमबाट आउनु पर्यो। तपाईँ सदस्य हुनुभयो, सचिव हुनुभयो, उपाध्यक्ष हुनुभयो, अनि अध्यक्ष लड्नुभयो, त्यो राम्रो। सिधै सदस्य भएर सिधै चाहिँ अध्यक्ष लड्नुहुन्छ, त्यो अलिकति अनुभव प्राप्त भएन। किनभने यो संस्था समाज संस्था हो। यहाँ छुट्टीहरू हुन्छ, कहिले के हुन्छ, कहिले केटाकेटीको विवाद हुन्छ, कहिले सामाजिक प्रथाको चाहिँ हुन्छ, कहिले भण्डाराहरू हुन्छन्। धेरै इन्डियामा पनि हामीलाई बोलाएर चाहिँ तिनीहरू धेरै कुराहरू चाहिँ गर्छन्। जस्तै मैले बाबागञ्जमा गठन गरेँ, राजापुरमा गठन गरेँ समाज। यो धेरै जिम्मेवारीपूर्ण काम हो कि यसमा अलि अनुभव प्राप्त मान्छे हुनुपर्छ। त्यो रामकुमार वैश्य भनेको त्यो 16 सालदेखि लगातार पदमा आइरहेछ।
काम गरिरहेछ। एउटा अनुभवी व्यक्ति भएको हुनाले रामकुमारको पालो पहिलो भनेर हामीले भनेछौँ, पछि सन्तोषजीलाई दिउँ। सन्तोषजी पनि केपेबल हुनुहुन्छ जस्तो होइन कि हुनुहुन्न, तर रामकुमारजी भनेको एउटा चाहिँ उपाध्यक्ष पछि लड्ने अध्यक्ष हो, सिस्टमबाट आउनु भनेर मैले आग्रह गरेछु। हस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो कसौधन वैश्य समाज बाँकीका वर्तमान अध्यक्ष नन्दलाल वैश्य। आगामी भदौ 23 गते हुन लागेको निर्वाचनको बारेमा जानकारी दिँदै अब बाँकी समाचार। बर्दियाका बेपत्ता परिवारले आफन्तको सास वा लास दिन सरकारसँग माग गरेका छन्। बर्दिया नगरपालिका वडा नम्बर 10 कुम्भरमा आयोजित बेपत्ता स्मृति पार्क स्थित 13औं अन्तर्राष्ट्रिय बेपत्ता दिवसको कार्यक्रममा द्वन्द्व पीडित निरञ्जन कुमार चौधरी लगायतले बेपत्ताको पीडा सुनाउँदै सरकारसँग विस्तृत शान्ति सम्झौता भएको वर्षौं बित्दा पनि बेपत्ता परिवारले न्याय नपाएको बताउनु भएको हो। राजापुर नगरपालिका वडा नम्बर 6 जनकी रानी थरुनीले आफ्नो श्रीमानलाई 2059 सालमा राति घरबाट राज्यपक्षका सुरक्षाकर्मीले लगेर बेपत्ता पारेको बताउनु भयो। द्वन्द्व पीडित तथा बेपत्ता भएका परिवारले राज्यबाट न्याय नपाएको, वर्षौंदेखि बेपत्ताहरूको अवस्था सार्वजनिक नगरेको र राज्यको शासन व्यवस्था तथा विभिन्न सरकारहरू निर्माण भइसकेको अवस्थामा बेपत्ताको समेत न्याय र परिपूरणको व्यवस्था नगरेको पीडित थरुनीको भनाइरहेको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिको प्रथम अधिवेशन यही भदौ 16 र 17 गते बुटोलमा सम्पन्न हुन लागेको छ। 12 जिल्लाबाट 23 जनवर्गीय संगठन र केही विभागबाट सर्वसम्मत प्रतिनिधिहरू समेत छनौट भइसकेका छन्। भाद्र 16 गते पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटनका लागि तय भएको अधिवेशन कुनै गुट उपगुट नभएको बताइएको छ। 10औं राष्ट्रिय महाधिवेशनदेखि नेकपा एमालेमा केन्द्रदेखि ओडासम्म कुनै गुट उपगुट छैन। केन्द्रीय सदस्य सूर्य ढकालले भन्नुभयो, नीति र नेतृत्वलाई आत्मसात गर्दै एउटा लय र बुझाइमा अगाडि बढिरहेको एमालेको 11औं राष्ट्रिय महाधिवेशन आउन अझै 4 वर्ष बाँकी रहेको छ। अब बाँकी समाचार। बुवा आमाको बाल विवाह र बहुविवाहका कारण हुने शास्तिका कारणले छोराछोरीले बेहोर्नु परेको छ। त्यसै कारण उनीहरूले बाल अधिकारको उपयोग गर्न पाएका छैनन्। यो सुर्खेतको खबर हो। बाल विवाह वा बहुविवाह गरेका दम्पतिले आफ्ना सन्तानको जन्मदर्ता नगरिँदा यस्तो समस्या आएको हो। त्यस्ता सन्तानको जन्मदर्ता गर्दा आफूहरूको बाल विवाह र बहुविवाहको पनि पोल खुल्ने डर रहँदा उनीहरूले जन्मदर्ता नगराउने गरेको पाइएको छ। समयमा जन्मदर्ता नगराउँदा पोषण भत्ता, अपाङ्गता भएका लगायतका राज्यबाट प्रदान गरिने सेवा सुविधाबाट कर्णालीका धेरै बालबालिकाहरू वञ्चित रहेका छन्। कर्णाली सुर्खेत सहित हुम्ला, जुम्ला, मुगु, कालीकोट र सुर्खेतका 120 वटा ओडामा यो कार्यक्रम सञ्चालन गरिएको थियो। सो अवधिमा 1019 जना बालबालिकाको जन्मदर्ता नभएको तथ्याङ्क भेटिएको छ। ललित बसेलले गोर्खापत्रमा खबर लेख्नु भएको छ। सामाजिक सुरक्षा कोषमा योगदानसहित आबद्ध हुनेमा वैदेशिक रोजगारीमा जाने, गएका र विदेशमा नै स्वरोजगारको आकर्षण उच्च देखिएको छ। 2079 चैत्र 8 गते वैदेशिक रोजगारीका लागि कोषमा आबद्ध गराउन थालिएकोमा हालसम्म कोषमा आबद्ध हुनेको सङ्ख्या झन्डै आधा सङ्ख्या पुग्न थालेको छ। सरकारले 2075 मङ्सिर 11 देखि सुरु गरेको योगदानमा आधारित सामाजिक सुरक्षामा श्रमिकको आबद्धता हुन थालेको हो। आजको कान्तिपुरमा खबर लेखिएको छ। बुटोलका बुद्धिप्रसाद शर्माले वैदिक जनै, रक्षाबन्धन, लागबत्ती, अनन्त डोरो लगायतका सामग्री उत्पादन गरेर वार्षिक 40 लाख रुपैयाँ भन्दा बढी आमदानी गर्दै आउनु भएको छ। राधा जनै धागो उद्योग स्थापना गरेर शर्माले उत्पादन गर्दै आएको जनै लगायतका सामान नेपाल तथा विदेशमा समेत निर्यात गर्न सफल हुनु भएको छ। वैदिक जनै र शास्त्रीय धागो बेचेर पनि लाखौं कमाउन सकिन्छ भन्ने उदाहरण बन्नुभएका बुद्धिप्रसाद शर्माका सबैका लागि प्रेरणाका स्रोत पनि बुझिएको छ। पश्चिम डायरी यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, ग्यासमा अहिलेसम्मकै सबैभन्दा बढी 235 रुपियाँ कायम। स्वास्थ्य मन्त्री बस्नेतद्वारा भेरी अस्पतालको अनुगमन, स्तरोन्नतिका लागि पहल र सेवा सुधार गर्नुपर्नेमा जोड।
जनै पूर्णिमा र रक्षाबन्धन पर्व मनाइयो। नेपालगञ्जमा गाईयात्रा पर्व। बर्दियाको बाँसगाडीमा पहिलो पटक महिला प्रहरी प्रमुख। र बर्दियाका बेपत्ता परिवारद्वारा साँझकी लासको सरकारसँग माग। दाङको राप्ती गाउँपालिकाद्वारा ज्येष्ठ नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा। हवस् त, पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र राकेश पनि बिदा हुन्छौँ। आज भदौ 15 गते शुक्रबार 1 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।